इन्डोनेसियाको सुरबाया सहरले प्लास्टिकको प्रयोगबाट हुने प्रदूषण कम गर्नका लागि उदाहरणीय कदम चालेको छ। इन्डोनेसियाको सुरबाया सहर स्थित एउटा बस पार्कमा मानिसहरू प्लास्टिकका बोतल र डिस्पोज हुने खालका कप हातमा लिएर लाइन बसेको दृश्य देख्न सकिन्छ। मानिसहरू प्लास्टिकका फोहोर दिएर बसको टिकट काट्ने गर्छन्। प्लास्टिकको प्रयोग यस कार्यसँगै इन्डोनेसियाले यस समस्याबाट छुटकारा पाउन समुद्रमा फ्याँकिने प्लास्टिक जन्य फोहोर सन् 2025 70% कम गर्ने लक्ष्य लिएको छ। यो लक्ष्य प्राप्त गर्नका लागि इन्डोनेसियाले प्लास्टिक जन्य फोहोरहरू रिसाइक्लिङ गर्ने, जनचेतना फैलाउने तथा प्लास्टिकका सामानको प्रयोगमा रोक लगाउने सम्मका योजना अघि सारेका छन्। हरेक हप्ता निशुल्क यात्राका लागि 16,000 यात्रीले प्लास्टिकका फोहोर दिएर बसको टिकट काट्ने गरेका छन्। बसमा 1 घण्टासम्मको दूरीमा यात्रा गर्न सफा र नफुटेको 3 ठूला बोतल, 5 मध्यम खालका बोतल वा 10 प्लास्टिकका कप दिनुपर्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।